आज हामी तपाईको फोनमा हुनै पर्ने यस्तो 5 वटा नेपाली एपहरुको बारेमा भन्नेछौं। यो भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिनु होला। हरेक काम र प्रयोजनका लागि अहिले मोबाइल एप्सहरु भेट्न सकिन्छ। अहिलेको समयमा मोबाइल एपहरु बिना मोबाइल भएर मात्र पनि केही गर्न सकिदैन। मोबाइलका हार्डवेयर र परफर्मेन्स पावर बाहेक मोबाइललाई पूरा बनाउनेका मोबाइल एपहरुले पार्छन्। प्राय सबै देशहरुले एप निर्माण गर्दछन्। यस्तोमा अहिले नेपालमा पनि धेरै एपहरु निर्माण भएका छन्। विदेशी एपहरुसँग नेपाली एपहरुको तुलना गर्न सकिदैन। हामीले प्राय चलाउने एपहरु विदेशी एपहरु हुन्छन्। यस्तो किन भन्दा नेपालमा बन्ने एपहरु प्राय नेपाली जनसमुदायलाई फोकस गरेर बनेका छन् र विदेशी एपहरु विश्व जनसमुदायलाई फोकस गरेर बनाइएको हुन्छ। नेपालको लागि मात्र फोकस भए तापनि अहिले नेपाली मार्केटमा धेरै राम्रा एपहरु भेट्न सकिन्छ। कुनै नेपाली एपहरु यस्ता छन् जुन हरेक नेपाली स्मार्टफोन युजरहरुको मोबाइलमा हुनै पर्छ। आज भने हामीले हरेक नेपालीले प्रयोग गर्नुपर्ने 5 वटा नेपाली एपहरुको बारेमा जानकारी दिने हेतुले यो भिडियो बनाएका छौं। आशा छ तपाईहरुलाई पनि यो भिडियो उपयोगी हुनेछ। पहिलो एप हो हाम्रो पात्र। हाम्रो पात्र एप भने एउटा राम्रो नेपाली क्यालेन्डर हो। मुख्यतया मोबाइलबाट नै पात्र र नेपाली क्यालेन्डर हेर्न सकियोस् भन्ने सोचका साथ यो एप तयार पारिएको हो। यस एपमा समावेश गरेको क्यालेन्डर डिजाइन भने भित्ति क्यालेन्डरको डिजाइनसँग मिल्दछ, जुनमा नेपाली मिति, अंग्रेजी तारिख र तिथि लेखिएको हुन्छ। पञ्चाङ्गमा आधारित भएर यो एपको क्यालेन्डर तयार पारिनु हुँदा यस एपमा भेटिने तिथिहरू प्राय 100 हुने गरेको पाइएको छ। क्यालेन्डर बाहेक यस एपमा राशिफल, कुण्डली, रेडियो, फोरेक्स न्यूज, युनिट कन्भर्सन, डेट कन्भर्सन, भिडियो फिड लगायत अन्य फिचरहरू पनि समावेश गरिएको छ। नेपालको क्यालेन्डर एपमा हाम्रो पात्र प्ले स्टोरमा टप 3 इन प्रोडक्टिभिटी दोस्रो स्थानमा रहेका छन्। हाम्रो पात्र एप अहिले मोबाइलमा हुनुपर्ने आवश्यक देखिन्छ। अर्को छ ई-सेवा। ई-सेवा एप नेपालमा निर्मित भएको उत्कृष्ट डिजिटल वालेट हो। डिजिटल वालेट एपहरू अहिलेको समयमा अत्यावश्यक एपहरू मध्येमा पर्दछन्। यसकारणले ई-सेवा पनि अहिले मोबाइलमा नहुने एपहरूमा पर्दछ। डिजिटल वालेट एपहरूको महत्व अहिले निकै बढेको छ। कोभिड 2019 को समयमा यस्ता एपहरूको प्रयोगमा धेरै वृद्धि भएको थियो। कोभिडको लकडाउनको समयमा पनि घरभित्रबाटै प्राय सबै पेमेन्ट गर्न सकिने हुनाले यी एपहरूको प्रयोगमा भने धेरै वृद्धि भएको थियो। यस्ता एपमा पनि ई-सेवा सबैभन्दा धेरै प्रयोग भएको डिजिटल वालेट एपमा पर्दछ। ई-सेवा डिजिटल वालेटको प्रयोग गरेर युजरहरूले आफ्नो बैंकलाई मोबाइल वालेटमा लिङ्क गराएर छिनमै पैसा पठाउन र पाउन सक्नुहुनेछ। स्कुल फी तिर्न सकिन्छ भने होटल, फ्लाइट, बस र मुभी बुकिङ पनि गर्न सकिन्छ। यस्ता प्रयोजनहरू सबै घर बसेरै गर्न सकिने र स्कुल, बैंक तथा अन्य कुनै ठाउँहरू नथाउनु पर्ने हुनाले पनि यो एप तपाईहरुको मोबाइलमा हुनै पर्ने मध्येमा गरिन्छ। त्यस्तै अर्को छ हाम्रो किबोर्ड। आजकलको जनसमुदायलाई जति अंग्रेजी भाषा बढी सरल लाग्छ त्यति नै हाम्रा आमा बुबा र हामी भन्दा केही अगाडिका मानिसहरूले नेपालीमा लेख्न सहज हुन्छ। सोशल मिडिया प्रयोग गर्दा नेपाली रोमनमा लेख्दा पनि असहज लाग्ने युजरहरूलाई हाम्रो किबोर्ड एपले नेपालीमा लेख्न सहजता पुर्याउँछ। अहिलेका प्राय सबै एन्ड्रोइड डिभाइसहरूमा अगाडिबाटै नेपाली किबोर्ड समावेश हुने भए तापनि पुरानो फोनहरूमा यो सुविधा उपलब्ध नहुन सक्छ। यसबाहेक अहिलेका डिभाइसहरूको किबोर्डमा डिफल्टमा नेपाली भाषाको समावेश गरिए तापनि हाम्रो किबोर्डले अफर गर्ने फिचरहरू डिफल्ट किबोर्डमा भेट्न गाह्रो छ। हाम्रो किबोर्डले 3 वटा किबोर्ड लेआउट अफर गर्छ, जस अन्तर्गत युनिकोड लेआउट, रोमनाइज लेआउट र ट्रेडिसनल लेआउट पर्दछन्। नेपाली टाइपिङको लागि तपाईहरुले ट्रेडिसनल या युनिकोड किबोर्ड लेआउट प्रयोग गर्न सक्नुहुनेछ। यस किबोर्डमा तपाईहरुले न्यूमेरिक किप्याड र इमोजी अप्सन पनि पाउनुहुनेछ। हाम्रो किबोर्डको उपयोगमा तपाईहरुले अप्ठ्यारो लागि रोमन टाइपिङ गर्नुपर्ने छैन र सरल नेपाली टाइपिङ गर्न सक्नुहुनेछ। त्यस्तै यस लिस्टमा अर्को नाम आउँछ नागरिक एप। नेपाल सरकारले नेपालका नागरिकलाई ध्यानमा राखेर तयार पारेको यो एउटा सरकारी एप हो। नागरिक एपबाट तपाईहरुले नेपाल सरकारको सरकारी कार्यालयमा रकम भुक्तानी गर्नुभएको छ भने त्यस कार्यालयको रकम भुक्तानी विवरण तपाईहरुले पनि सहजै हेर्न सक्नुहुन्छ। यसबाहेक यसमा नागरिकता, प्यान आइडी, पासपोर्ट र अन्य डकुमेन्टहरू स्टोर या लिङ्क गर्न सकिन्छ। यसबाहेक तपाईहरुले नागरिक एपबाट प्यानको लागि रजिस्टर गर्न पनि सक्नुहुनेछ। यहाँ तपाईहरुको डकुमेन्ट स्टोर हुने हुँदा ती डकुमेन्ट अत्यावश्यक नपर्दा आफूसँग लिएर हिँड्नु पर्ने पनि जरुरत पर्दैन। यसमा तपाईहरुले प्यान, पुलिस क्लियरेन्स रिपोर्ट, भेहिकल ट्याक्स, हेल्थ इन्स्योरेन्स ट्याक्स लगायत अन्य यस्ता अप्सनहरू भेट्नुहुनेछ। ती अप्सनहरूबाट तपाईहरुले सरकारी जानकारी पाउन सक्नुहुन्छ। उदाहरणको लागि प्यानबाट तपाईहरुले यस एपमा आफ्नो प्यान डिटेल हाल्नु भएको दिनबाट भो
प्यान कार्डसँगको सबै जानकारी पाउन सक्नुहुनेछ। यस अन्तर्गत आफ्नो आय रकम या ट्याक्सको डिटेल यसबाट हेर्न सक्नुहुनेछ। नागरिक एपबाट आफ्नो कर डिटेल सरल तरिकाबाट हेर्न सकिन्छ। नागरिक एप नभएको भए तपाईहरूले करको स्टेटमेन्ट निकाल्न कर कार्यालयमै धाउनु पर्ने हुन्थ्यो। यसैगरी तपाईहरूले गाडीको कर लगायत अन्य थुप्रै सरकारी निकाय अन्तर्गत पर्ने कुराहरूको जानकारी पाउन सक्नुहुनेछ। यसको अर्को राम्रो कुरा भनेको तपाईहरूले पुलिस क्लियरेन्स रिपोर्टको लागि नागरिक एपबाट नै अनुरोध गर्न सक्नुहुनेछ। यसको लागि तपाईहरूलाई कतै जानुपर्ने आवश्यकता पर्ने छैन। समग्रमा तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने यो तपाईहरूको मोबाइलमा हुनुपर्ने एप हो। त्यसैगरी अर्को छ नेपाली शब्दकोश डिक्सनरी। पहिलाको नेपाली जनसमुदायको तुलनामा अहिलेका युवा वर्गहरू मात्र नभई अहिलेका मानिसहरू आफ्नै राष्ट्रिय भाषा नेपाली भाषाबाट पनि पढाउँदैछन्। नेपाली भाषा बोल्न नआउने र अर्थ थमाउन नजान्ने मानिसहरू अहिले धेरै छन्। यसकारणले नेपाली शब्दको अर्थ बुझ्नलाई नेपाली शब्दकोश डिक्सनरी एप एउटा राम्रो एप हो। यस एपबाट नेपाली शब्दको अर्थ जान्न त सकिन्छ नै, तर यस बाहेक अंग्रेजी शब्दलाई पनि नेपालीमा त्यसलाई के भनिन्छ र त्यसको अर्थ के हो भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। अर्थात् यो एपले इङ्ग्लिस नेपाली डिक्सनरीको पनि काम गर्छ। यो एपको युजर इन्टरफेस निकै सरल छ र यो एप प्रयोग गर्दा तपाईहरूलाई केही असहजता महसुस हुने छैन। यसको अन्य फिचरहरूमा रिसेन्ट र फेभरेट जस्ता फिचरहरू पनि समावेश गरिएका छन्, जसमा रिसेन्टली तपाईहरूले भर्खरै खोज्नु भएको शब्दहरू देखाउँछ भने आफूलाई राम्रो लागेका शब्दहरू फेभरेटमा पनि राख्न सकिन्छ। यसबाहेक तपाईहरूले कुनै शब्द वर्णानुक्रममा खोज्नु पर्यो भने त्यसको लागि यहाँ नेपाली र अङ्ग्रेजी दुवैको लागि वर्णानुक्रम अनुसार शब्द छुट्याइएको छ भने यसको थप सुविधाहरूमा नेपाली अनुप्रास र नेपाली उखान टुक्का पनि यसमा समावेश गरिएको छ। गुगल प्ले स्टोरमा यो एप टप 3 इन बुक्स एन्ड रेफरेन्सको 6औं स्थानमा रहेको छ। यी थिए नेपाली नागरिकको लागि नहुने 5 अत्यावश्यक एपहरू। तपाईको फोनमा यी एपहरू मध्ये कुन एपहरू युज भइरहेका छन् हामीलाई कमेन्ट्स गर्न नबिर्सनुहोला।